नमस्कार सबैजनालाई। आज म ल्याप्लास ट्रान्सफर्म एक्सपोनेन्शियल र ट्रिगोनोमेट्रिक फंक्सन यदि प्रोडक्ट फर्ममा भयो भने कसरी निकाल्ने त्यो चाहिँ सिकाउँछु। फर्स्ट शिफ्टिङ थ्योरमबाट निकाल्नु पर्ने हुन्छ त्यसको। सो आज म फर्स्ट शिफ्टिङ थ्योरमको कन्सेप्ट दिन गइरहेको छु। अब फर्स्ट शिफ्टिङ थ्योरमले के भन्छ भने इफ ल्याप्लास अफ ft इज इक्वल टु fs भयो भने त्यो कन्डिसनमा ल्याप्लास अफ e को पावर at इन्टु ल्याप्लास अफ e को पावर at इन्टु ft इज इक्वल टु f इन्टु s माइनस a हुन्छ। यो चाहिँ कन्सेप्ट हो। अब यो कन्सेप्ट चाहिँ यति नै हो। अब क्वेसनबाट चाहिँ पुरै क्लियर हुन्छ। क्वेसन अब हामी गरौँ। फर्स्ट क्वेसनमा हामी गर्छौँ ल्याप्लास अफ e को पावर 3t इन्टु साइन 4t। अब यसमा चाहिँ के यो क्वेसनमा चाहिँ e को पावर 3t साइन 4t छ। अब सबभन्दा पहिला के गर्छौँ भने यसलाई चाहिँ कम्पेयर गर्छौँ। कम्पेयरिङ ल्याप्लास e को पावर 3t साइन 4t विथ ल्याप्लास अफ e को पावर at इन्टु ft हैन। अब कम्पेयर गर्दा हामी के पायौँ भने e को पावर at र e को पावर 3t छ हैन। अब t र t यहाँ t र t चाहिँ कोएफिसिएन्ट सेम छ, त्यसैले t को अगाडि यहाँ 3 छ, यहाँ t को अगाडि a छ, त्यसैले a इज इक्वल टु 3 हुन्छ। a इज इक्वल टु 3 हुन्छ। अब यहाँ ft इज इक्वल टु साइन 4t भइहाल्छ। कम्पेयर गरेर ft इज इक्वल टु साइन 4t हुन्छ। अब हामीहरूलाई फर्मुला के छ भने ट्रिगोनोमेट्रिक फंक्सनको पहिला हामीहरूले ल्याप्लास निकाल्नु पर्ने हुन्छ। त्यसपछि हामी e को पावर 3t को निकाल्नु पर्ने हुन्छ। सबभन्दा पहिला यहाँ चाहिँ ft इज इक्वल टु fs गर्नु पर्ने हुन्छ। ft इज इक्वल टु fs भयो भने मात्रै हामी ल्याप्लास e को पावर at ft इज इक्वल टु f इन्टु s माइनस a यो कन्डिसन एप्लाई गर्न सक्छौँ। त्यसैले सबभन्दा पहिला हामी अब ft मा हाम्रो के आयो त साइन 4t आएको छ। त्यसैले हामी साइन 4t को चाहिँ ल्याप्लास निकाल्नु पर्ने हुन्छ। अब ल्याप्लास अफ साइन 4t हामी निकाल्छौँ। कसरी निकाल्छौँ भने योभन्दा अघिल्लो भिडियोमा मैले साइन 4t को फर्मुला लेखाएको थिएँ। अब यसलाई हामी कम्पेयरिङ साइन 4t विथ साइन बीटा t योसँग कम्पेयर गर्छौँ अनि बीटा इज इक्वल टु 4 हुन्छ। यहाँबाट बीटा इज इक्वल टु 4। अब हाम्रो फर्मुला के थियो साइन को फर्मुला चाहिँ के थियो त ल्याप्लास अफ साइन bt इज इक्वल टु फर्मुला थियो b अथवा बीटा भन्न पनि मिल्छ इज इक्वल टु बीटा बाई s स्क्वायर प्लस बीटा स्क्वायर। अब यहाँ चाहिँ बीटा को भ्यालु 4 छ, 4 पुट गर्ने बाई s स्क्वायर प्लस 4 स्क्वायर त 4 बाई s स्क्वायर प्लस 16 आयो। अब ल्याप्लास अफ साइन bt इज इक्वल टु 4 बाई s स्क्वायर प्लस 16 आयो। अब ल्याप्लास अफ साइन bt इज इक्वल टु 4 बाई s स्क्वायर प्लस 16 आएको छ। अब यो s को टर्ममा भ्यालु आएको छ, त्यसैले 4 बाई s स्क्वायर प्लस 16 लाई हामी fs लेख्न मिल्छ फंक्सन अफ s।
एस को टर्ममा आएको छ, त्यसैले यसलाई हामी फंक्सन अफ एस लेख्न मिल्छ। त्यसैले हामी अब एज ल्याप्लेस अफ साइन 40 इज इक्वल टू 4/s² plus 16 Laplace of sin 40 is equal to function of fs आएको छ। अब हाम्रो sin 40 लाई हामी के मानेको थियो भने ft, त ft is equal to fs, Laplace of ft is equal to fs. Now we can apply formula. अब हामी फर्मुला एप्लाई गर्न सक्छौं। के फर्मुला एप्लाई गर्न सक्छौं भने Laplace of e को पावर at to ft is equal to f into s minus a, है ना। अब हामीलाई a को भ्यालु कति थियो रे? a को भ्यालु हाम्रो 3 थियो, 3t। a को भ्यालु हाम्रो 3 थियो, त्यसपछि t छ, अनि ft इज इक्वल टु f इन्टु s माइनस a आयो। अब a को भ्यालु हामीलाई 3 आएको थियो, त्यसैले a को ठाउँमा हामी 3 पुट गर्छौं। हाम्रो फंक्सन यो कति आएको थियो भने फंक्सन हाम्रो कति आएको थियो 4/s² plus 16। अब यो 4/s² plus 16 मा s को ठाउँमा हामी s minus 3 लेख्छौं। 4/s को ठाउँमा हामी s minus 3 लेख्न मिल्छ, प्लस 16। हस् त साथीहरु, यो क्वेशन चाहिँ यतिसम्म गर्नुपर्ने हुन्छ। अब चाहिँ एउटा अझै क्वेशन गरौँ है त। एउटा अझै क्वेशन हामी गर्छौं। ल्याप्लेस अफ e को पावर माइनस t इन्टु साइन, यसपालि हामी कसै राख्छौं, cos 2t। अब यसमा पनि हामी सेम गर्छौं, कम्पेयरिङ गर्छौं। कम्पेयरिङ ल्याप्लेस अफ e को पावर माइनस t इन्टु cos 2t विथ के सँग कम्पेयर गर्छौं, ल्याप्लेस अफ e को पावर at इन्टु ft। कम्पेयर गरेर हामी भ्यालु कति पायो त, a को भ्यालु हाम्रो -1 हुन्छ, किनभने t को कोएफिसिएन्ट -1 छ, त्यसैले a इज इक्वल टु -1 हुन्छ। अब ft इज इक्वल टु कति भइहाल्छ, cos 2t। अब हाम्रो के हुने भयो भने ल्याप्लेस अफ e को पावर माइनस t इन्टु cos 2t। सबभन्दा पहिला हामी cos को निकाल्छौं ल्याप्लेस, किनभने यो ft हो। अब ल्याप्लेस अफ cos 2t कसरी निकाल्छौं, यसलाई पनि कम्पेयर गर्छौं। कम्पेयरिङ cos 2t विथ cos बीटा t, अनि b इज इक्वल टु 2 हुन्छ, किनभने यहाँ t को अगाडि 2 छ, यहाँ t को अगाडि बीटा छ, त्यसैले बीटा इज इक्वल टु 2 हुने भयो। अब cos बीटा को फर्मुला हाम्रो के थियो, cos बीटा को फर्मुला थियो s/s² प्लस बीटा स्क्वायर। अब बीटा को ठाउँमा हामी 2a² पुट गर्छौं, त्यसपछि s/s² प्लस 2a² को 4 हुने भयो। अब चाहिँ
हाम्रो के हुने भयो त ल्याप्लास अफ कस 2t इज इक्वल टु यति हुने भयो। अब ल्याप्लास अफ कस 2t के हो त यो चाहिँ ft भयो। अब यो s को टर्ममा आएको छ त्यसैले fs भयो। अब ft बराबर fs भइसकेको छ। अब हामीहरूले फर्मुला एप्लाई गर्न मिल्छ। नाउ ल्याप्लास अफ e को पावर at इन्टु ft इज इक्वल टु f इन्टु s माइनस a हैन। अब चाहिँ हाम्रो फङ्सन चाहिँ कति आएको छ रे फङ्सन हाम्रो s बाई s स्क्वायर प्लस 4 आएको छ। अब यहाँ चाहिँ a को भ्यालु कति आएको छ -1 भयो हैन। त f इन्टु s प्लस 1 माइनस माइनस प्लस हुने भयो। अब माइनस माइनस प्लस भएर s प्लस 1 हुने भयो। फङ्सन जुन यो s बाई s स्क्वायर प्लस 1 छ यो फङ्सनमा अब s को ठाउँमा s प्लस 1 पुट गर्छौँ, तल पनि s को ठाउँमा s प्लस 1 पुट गर्छौँ। त ल्याप्लास अफ e को पावर माइनस t इन्टु कस 2t भनेको भइहाल्छ s प्लस 1 बाई s प्लस 1 को होल स्क्वायर प्लस 4 एन्सर भइहाल्छ हाम्रो हैन। हस् त साथीहरू आजको लागि चाहिँ यति नै गरौँ। हस् त साथीहरू यो पुरै मेरो भिडियो चाहिँ हेर्नु होला अनि तपाईहरु राम्ररी बुझ्नु हुनेछ। मैले पुरै डिटेलमा एक्सप्लेन गरेको छु। हस् त साथीहरू आजको लागि चाहिँ यति गरौँ। अब नेक्स्ट भिडियोमा चाहिँ अझै अर्को टाइपको क्वेसन चाहिँ सिकाउँछु। तबसम्मको लागि गुड बाई, टेक केयर।